बर्दियाका स्थानीय तहमा जनशक्ति, भौतिक पूर्वाधार र विषयगत कार्यालय व्यवस्थापन लगायतमा समस्या देखिएको छ। निर्वाचित जनप्रतिनिधि आएको 8 महिना बितिसक्दा समेत वडाबाट प्रवाह हुने सेवाका लागि नगरपालिकामै धाउनु परेको छ। स्थानीयलाई जन्मदर्ता, मृत्युदर्ता लगायतका व्यक्तिगत घटना र वडा कार्यालयबाट सम्पादन हुने सबै काम गराउनका लागि समेत कर्मचारी अभावमा समस्या हुन थालेको हो। पाएको हिसाबले हामी उपभोक्ता जनताहरू एकतर्फबाट बडा आशावादी र बडा लाभान्वित हुन्छौँ भन्ने जुन हाम्रो एउटा सोच थियो, चाहना थियो, त्यो कता कता अहिले आएर हाल व्यवहारमा हेर्दा कता कता अलि खल्लो हामी नसकिने हो कि अहिलेको यो स्थानीय तहबाट अझै हामी अधिकारबाट वञ्चित हुने हो कि भन्ने चिन्ताको विषय अहिले हामीलाई परिराखेको छ। चुनावमा जाँदा जनता सामु विभिन्न प्रतिबद्धता गरे पनि केन्द्रले कर्मचारी र पूर्वाधार नदिँदा समस्या खेप्नु परेको जनप्रतिनिधि पनि बताउँछन्। विशेष गरेर कर्मचारी साथीहरूबाट नै चाहिँ धेरै योजनाका कामहरू गर्दाखेरि चाहिँ कहिले प्राविधिकको समस्या, टाइममा चाहिँ इस्टिमेट नआइदिने, टाइममा चाहिँ कर्मचारी अभाव भइदिने र धेरै चाहिँ समस्या यो विशेष गरेर कानुन नबुझेर पनि हाम्रो अधिकार नबुझेर पनि होला पहिलो चरण भएको हुनाले काम गर्नमा चाहिँ हामीलाई एकदमै समस्या चाहिँ भइरहेको छ। स्थानीय तहले कर्मचारी व्यवस्थापन, पूर्वाधारको समस्या, भूमि सुधार सम्बन्धी अस्पष्टता, न्यायिक अधिकार सम्बन्धी दुविधा, नियम कानुन निर्माण जस्ता विभिन्न समस्या भोगिरहेका छन्। केन्द्र सरकारले समयमै कर्मचारी व्यवस्थापन नगरिदिँदा जनप्रतिनिधिहरू केन्द्र सरकारप्रति आक्रोशित छन्। विषयगत कार्यालयबाट खटेर आउने कर्मचारीहरू सीमित आउनु भएको छ, जम्मा अहिलेसम्म 6 जना मात्रै आउनु भएको छ। आउनु पर्ने चाहिँ थुप्रै कर्मचारी हो, दरबन्दी कति हो त्यो पनि अन्यलमै छ। तैपनि आएको कर्मचारीहरूलाई पनि बस्ने एउटा कुर्सी टेबल पनि हामीले दिन सकेको अवस्था छैन, किनभने चाहिँ स्पष्ट हामीलाई निर्देशनै केही भएको छैन। 5 जना मात्रै वडा सचिवहरू छन्, त्यसैले यो वडाबाट दिनुपर्ने सेवा सुविधाहरू, विकास निर्माणका कामहरू गर्न एकदमै गाह्रो भइरहेको छ। र त्यसै गरी अन्य कर्मचारीहरू पनि, हाम्रो प्राविधिक कर्मचारीहरू, त्यसैपछि प्रशासनिक कर्मचारीहरू, विषयगत शाखाका कर्मचारीहरू पनि एकदमै कम छन्। हामी 8 वटा स्थानीय तह रहेको बर्दियाका 75 वटै वडा कार्यालय कर्मचारी व्यवस्थापनको अभावमा प्रताडित छन्। ती सबै स्थानीय तहमा कुल 740 जना कर्मचारी आवश्यक पर्नेमा हाल जिल्लामा करिब 60% इन्जिनियर, अधिकृत, नायब सुब्बा, ओभरसियर, खरिदार जस्ता अति आवश्यक मुख्य कर्मचारीको अभाव छ। हामीले आशा राख्दैछौँ र हाम्रो पहल पनि जारी छ, हामी छिटोभन्दा छिटो, अब यो देशभरिकै समस्या हो यस्तो, तर पनि हामी बर्दिया जिल्लामा सबै 8 वटै तहमा हामीले सम्भव भएसम्म आउने अब नयाँ साल भनौँ वैशाखसम्म हाम्रो जोर बल हामीले यो गरिरहेका छौँ सर। हाम्रो केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारलाई पनि हामीले घचघचाइरहेका छौँ। निर्वाचित जनप्रतिनिधि आएको लामो समय बितिसक्दा पनि स्थानीय तहले प्रभावकारी ढङ्गले काम गर्न नसक्दा जनतामा भने निराशा छाएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गाना।